हेलो एभ्रिवन, हाउ आर यू? आई होप तिमी सबैजना फाइन नै होला। अब एक्जामको तयारी गर्दै होला। आज चाहिँ म ग्रुपको बारेमा पढाउँछु। ग्रुप जुन यो च्याप्टरको नाम छ इलिमेन्ट्री ग्रुप थ्योरी। अहिलेसम्म ग्रुप भन्ने के हो हामीले पढाएको छैनौँ। योभन्दा अगाडि हामीले के पढ्यौँ त? बाइनरी अपरेसनको बारेमा पढ्यौँ हैन, अनि प्रपर्टिज अफ बाइनरी अपरेसन्स। त ग्रुप पढ्नुभन्दा पहिले एउटा चाहिँ यो टर्मको बारेमा अलिकति पढ्नु छ, जस्ट फर इन्फर्मेसन। अल्जेब्रिक स्ट्रक्चर भन्ने के हो? एल्जेब्रिक स्ट्रक्चर त्यहाँ आएर एउटा सेट है, एउटा कुनै सेट छ यस, अनि एउटा कुनै बाइनरी अपरेसन छ स्टार अथवा सिधै अपरेसन भनौँ, र यदि यो सेटले यो अपरेसनमा कमसेकम एउटा प्रोपर्टी सेटिस्फाई गर्नु पर्यो, कि त क्लोजर प्रोपर्टी सेटिस्फाई गर्नु पर्यो, कि त एसोसिएटिभ प्रोपर्टी सेटिस्फाई गर्नु पर्यो, कि त कम्युटेटिभ, कि त आइडेन्टिटी इलिमेन्ट प्रोपर्टी, कि त इन्भर्स इलिमेन्ट प्रोपर्टी। यो कमसेकम यिनीहरूमध्ये कमसेकम एउटा पनि प्रोपर्टी सेटिस्फाई गर्छ भने यो सेटलाई हामी के भन्छौँ त? यसले एल्जेब्रिक स्ट्रक्चर फर्म गर्छ रे। त त्यही मैले डेफिनेसन मिलाएर लेखेको छु, यसमा धेरै टाइम दिनु छैन। अ सेट यस इज सेट टु फर्म एन अल्जेब्रिक स्ट्रक्चर अन्डर एन अपरेसन स्टार एन्ड रिटन एज लाइक दिस। ब्राकेट दिने, सेट लेख्ने, अनि जुन अपरेसन दिएको छ त्यो लेख्ने। यसको मतलब हो यो हो एल्जेब्रिक स्ट्रक्चर इफ इट सेटिस्फाइज क्लोजर, एसोसिएटिभ और कम्युटेटिभ और आइडेन्टिटी और इन्भर्स। एज फर एक्जाम्पल, सेट अफ नेचुरल नम्बर with addition forms an algebraic structure. Set of natural number with multiplication forms an algebraic structure, and Z3 with addition मोडुलो 3 forms an algebraic structure। थाहै छ, कमसेकम एउटा प्रोपर्टी त सेटिस्फाइड गरिहाल्छ। जस्तै यो नेचुरल नम्बरको कुरा गर्ने हो त प्लस होस् चाहे इन्टु होस्, यसले क्लोजर प्रोपर्टी सेटिस्फाई गर्छ, कम्युटेटिभ प्रोपर्टी सेटिस्फाई गर्छ, एसोसिएटिभ गर्छ, आइडेन्टिटी इलिमेन्ट प्लसको केसमा हुँदैन, इन्टुको केसमा हुन्छ। जे होस्, यिनीहरू भयो त इक्जाम्पल्स अफ एल्जेब्रिक स्ट्रक्चर। यो लास्टवाला के छ? सेट अफ इन्टिजर्स, अनि यो हो मल्टिप्लिकेसन। थाहै छ, सेट अफ इन्टिजर्सले क्लोजर प्रोपर्टी सेटिस्फाई गर्छ अन्डर मल्टिप्लिकेसन। किन? दुईटा इन्टिजर्सलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? इन्टिजर्स हुन्छ। र यो त भयो अलिकति इन्फर्मेसन एल्जेब्रिक स्ट्रक्चरको बारेमा। अब हामी सुरु गरौँ। ग्रुप भनेको के हो? यो हो हामीलाई चाहिने भन्ने कुरा, जुन यो च्याप्टरको नाम हो। अब यसको बारेमा हामी पढ्दैछौँ। र ग्रुप भनेको अरू केही होइन, जस्ट सिम्पल अ सेट, एउटा सेट हो। अ सेट जी लेखौँ, ग्रुपबाट पहिलो लेटर लिएको छु जी, अन्डर अ सेट जी अन्डर एन्ड अपरेसन, एउटा अपरेसन छ स्टार है, फर्म्स इज सेट टु बी अ ग्रुप। यसै लेखौँ, अ सेट जी अन्डर एन अपरेसन स्टार इज सेट टु बी अ ग्रुप इफ इट satisfies फर्स्टमा, अथवा यहाँनिर स्पेसली यसरी लेखिन्छ G1 मतलब ग्रुपको फर्स्ट प्रोपर्टिज। यसमा आउँछ क्लोजर प्रोपर्टी अथवा क्लोजर एक्जियम पनि भनिन्छ। यो प्रोपर्टी नलेखेर के लेख्न सकिन्छ? एक्जियम। त्यही एक्जियम भनेको प्रोपर्टी बुझ है। अनि क्लोजर प्रोपर्टी थाहै छ। क्लोजर प्रोपर्टीले के भन्छ कि ए स्टार बी बिलोंग्स टू जी फर ऑल ए कमा बी बिलोंग्स टू जी। मतलब यो जुन जी भन्ने सेट छ, जसलाई हामी ग्रुप भन्छौँ, जसले यो प्रोपर्टी सेटिस्फाइड गर्छ, त्यो ग्रुपमा जुनसुकै दुईटा मेम्बर लिए पनि, त्यो जब दुईटाको बिचमा यो अपरेसन एप्लाई गर्छौँ, आउने मेम्बर पनि कहाँ जान्छ त? जीमै पर्छ। यही त हो क्लोजर प्रोपर्टी हैन। यो ग्रुपको यानी यो सेटको कुनै पनि दुईटा मेम्बरलाई जब अपरेट गर्छौँ त आउने मेम्बर त्यही जीमा पर्छ। यो हो क्लोजर प्रोपर्टी। त फर्स्टमा यो प्रोपर्टी सेटिस्फाई हुनु पर्यो। G2 यानी ग्रुपको लागि सेकेन्ड प्रोपर्टी, यसलाई भनिन्छ एसोसिएटिभ प्रोपर्टी। यो पनि थाहै छ हामीलाई, एसोसिएटिभ प्रोपर्टी। एसोसिएटिभ प्रोपर्टी भनेको के हो कि ए स्टार अनि ब्राकेटमा बी स्टार सी अनि इज इक्वल टु के हुनु पर्यो? ए स्टार बी ब्राकेटमा अनि स्टार सी। यहाँ पनि एबीसी, यहाँ पनि एबीसी, तर ब्राकेट के छ? बी र सीमा। यहाँ ब्राकेट के छ? केमा छ? ए र बीमा। अनि यो र यो बराबर हुनुपर्छ के को लागि? फर अल भ्यालुज अफ ए बी सी, वाट एभर बी द भ्यालु अफ ए बी सी बिलोङ टु जी। ठिक छ, यो इज इक्वल टु यो हुनु पर्यो, जुनसुकै ए बी र सी को भ्यालु होस्। तीनटा मेम्बर यो ग्रुपको, यो सेटको कुनै पनि तीनटा मेम्बर भयो भने, यदि यो र यो बराबर भयो भने एसोसिएटिभ प्रोपर्टी हुन्छ। र हामीले त एसोसिएटिभ प्रोपर्टीको बारेमा डिटेलमा कुरा गरेका छौँ अगाडिको भिडियो हेर्ने है। अनि यो मात्रै बराबर भएर हुँदैन, यो भ्यालु पनि त्यही ग्रुपकै भ्यालु हुनुपर्छ, ग्रुपकै कुनै मेम्बर हुनुपर्छ। ओके, त सेकेन्डमा यो भयो। अनि थर्डमा हो
G3 ग्रुपको थर्ड प्रपर्टी आइडेन्टिटी इलिमेन्ट एन्ड एक्जिस्टेन्स अफ आइडेन्टिटी भनौँ चाहिँ सिधै आइडेन्टिटी इलिमेन्ट भनौँ आइडेन्टिटी इलिमेन्ट यानी यो जुन सेट छ यो सेटसँग एउटा इलिमेन्ट त्यस्तो हुनुपर्छ जुन आइडेन्टिटी हुनुपर्छ त्यहाँ लेख्ने देयर एक्जिस्ट an identity element and identity element E belongs to G such that यानी यो ग्रुपमा एउटा त्यस्तो इलिमेन्ट फेला पर्नुपर्छ जुन चाहिँ आइडेन्टिटी हुन्छ र आइडेन्टिटी इलिमेन्ट हामी कसलाई भन्छौँ त्यसको बारेमा अलिकति लेख्नुपर्छ सच दैट ए सँग जब यो आइडेन्टिटी इलिमेन्टले अपरेट गर्छ त ए नै आउनु पर्यो चाहे ई अगाडि होस् र ए चाहिँ पछाडि होस् ई लाई आइडेन्टिटी भन्न मिल्छ यदि ई ले यो ए सँग अपरेट गर्दा के आउँछ ए नै आउँछ चाहे ए स्टार ई होस् चाहे ई स्टार ए होस् फर अल भ्यालुज वाट एभर बी द भ्यालुज अफ ए बिलोङ्स टु जी यानी यो ए को कुनै पनि भ्यालु होस् न यानी यो जुन सेट छ त्यो सेट भित्रको कुनै पनि मेम्बर होस् त्योसँग जब ई ले अपरेट गर्छ त ए आउँछ त ग्रुप हुनको लागि त्यो सेटसँग के हुनुपर्छ त आइडेन्टिटी इलिमेन्ट हुनुपर्छ यो थर्ड प्रपर्टी अनि ग्रुपको फोर्थ प्रपर्टीमा हो G4 इन्भर्स इलिमेन्ट इन्भर्स इलिमेन्टले के भन्छ कि यो सेटमा जति पनि मेम्बरहरू छन् सबैको इन्भर्स हुनुपर्छ इच मेम्बर अफ जी हैज इन्भर्स इन जी यानी इच मेम्बर अफ जी हैज इन्भर्स इन जी यानी जी को हरेक मेम्बर को इन्भर्स हुनुपर्छ र त्यसको हरेक इन्भर्स फेरि कहाँ हुनुपर्छ जी मै हुनुपर्छ नि हरेक मेम्बर को इन्भर्स त्यही सेटमा हुनुपर्छ दैट इज यानी इन्भर्स भनेको के हो त्यसको बारेमा लेखौँ दैट इज फर इच ए बिलोङ्स टु जी जुनसुकै मेम्बर होस् ए भनेर देयर एक्जिस्ट ए पावर -1 बिलोङ्स टु जी सच दैट यानी यो जी को हरेक मेम्बर को लागि त्यही जी भित्र एउटा यो मेम्बर आउनुपर्छ ए पावर -1 जस्ट यो नोटेसन हो इन्भर्स को सच दैट यो ए र ए इन्भर्स को बीचमा जब बाइनरी अपरेसन हुन्छ त के आउनु पर्यो ई आउनु पर्यो चाहे ए इन्भर्स अगाडि अनि ए पछाडि है यही हो इन्भर्स इलिमेन्ट भन्ने के हैन यो ए यदि यो जी को कुनै पनि मेम्बर छ त यो इलिमेन्ट को इन्भर्स इलिमेन्ट हुनुपर्छ के यानी इन्भर्स भनेको त्यस्तो एउटा इलिमेन्ट हो कि जसले यो ए सँग अपरेट गर्छ त के फाल्छ आइडेन्टिटी इलिमेन्ट फाल्छ अनि इन्भर्सलाई हामी के नोटेसन दिउँ त ए को पावर -1 ले त यो नबुझ्नु कि ए को पावर -1 भनेको 1/a हो यो बुझ्नु हैन कि जस्ट यो सिम्बल हो इन्भर्स को मल्टिप्लिकेसन को केसमा मात्रै हामीले के बुझ्ने ए इन्भर्स इक्वल टु 1/a नभए अरु बेला जस्ट यो सिम्बल हो इन्भर्स को ठीक छ त ग्रुप हुनको लागि यो चारवटा प्रपर्टी सेटिस्फाई हुनुपर्छ यानी जुन सेटले दिएको बाइनरी अपरेसनमा यो चारवटा प्रपर्टी सेटिस्फाई गर्छ त्यो सेट चाहिँ ग्रुप भइहाल्छ क्लोजर प्रपर्टी एसोसिएटिभ प्रपर्टी आइडेन्टिटी इलिमेन्ट इन्भर्स इलिमेन्ट क्लोजरले के भन्छ त्यो सेटको जुनसुकै दुईटा मेम्बरको बीचमा जब अपरेसन स्टार्ट गर्छौं त आउने मेम्बर पनि त्यही जी मा जान्छ अनि यो प्रपर्टीलाई हामी क्लोज्ड पनि भन्छौं यानी यो जुन यो सेट छ यो सेटलाई के भन्छौं क्लोज्ड अन्डर द अपरेसन स्टार यानी क्लोजर प्रपर्टी सेटिस्फाई गर्नुको मतलब यो जुन स्टार छ नि यो बाइनरी अपरेसन हुनु पर्यो के यो स्टार बाइनरी अपरेसन भन्नु र क्लोजर प्रपर्टी सेटिस्फाई भन्नु एउटै कुरा हो बाइनरी अपरेसन हुनको लागि पनि त्यही हो दुईटा मेम्बरको बीचमा जब यो अपरेसन राख्छौं त आउने मेम्बर पनि त्यही जी मा जान्छ एसोसिएटिभ भन्ने के हो थाहै छ तीनटा एलिमेन्ट लिने ब्राकेट हेर्ने अन्तिम दुईटामा ब्राकेट या सुरुको दुईटामा ब्राकेट इक्वल हुनु पर्यो फेरि ए बी सी को अर्डर सेम हुनु पर्यो यानी ए पछाडी बी हुनु पर्यो बी पछाडी सी हुनु पर्यो यहाँ पनि ए पछाडी बी पछाडी सी ब्राकेट मात्रै फरक छ आइडेन्टिटी इलिमेन्ट यानी त्यो ग्रुप भित्र एउटा आइडेन्टिटी इलिमेन्ट हुनुपर्छ ई अनि आइडेन्टिटी इलिमेन्ट भनेको के हो कि यो इलिमेन्टले अरु जुनसुकैसँग अपरेट गर्दाखेरि त्यही इलिमेन्ट आउँछ यानी मानौं न यो ई ले यो ए सँग जब फाइट गर्छ त कोले जित्छ त ए ले जित्छ अनि बल्ल यो हुन्छ ई आइडेन्टिटी इन्भर्स भनेको हरेक इलिमेन्टको इन्भर्स हुनु पर्यो यानी हरेक इलिमेन्ट ए को लागि त्यही ग्रुप भित्र एउटा यस्तो इलिमेन्ट फेला पर्नुपर्छ यो दुईटैको बाइनरी अपरेसन गर्दाखेरि के आउँछ आइडेन्टिटी आउँछ ठीक छ त ग्रुप हुनको लागि यो चारवटा प्रपर्टी सेटिस्फाई गर्नु पर्यो यानी चारवटै सब्जेक्टमा पास हुनु पर्यो यानी एक्जाममा पास हुनको लागि चारवटा सब्जेक्टमा पास हुनु पर्यो यदि कुनै एक्जाममा मानौ चारवटा सब्जेक्ट मात्रै छ त्यो एक्जाममा पास हुनको लागि चारवटा सब्जेक्टमा पास हुनु पर्यो भनेपछि ग्रुप हुनको लागि यो चारवटा प्रपर्टी सेटिस्फाई गर्नु पर्यो यदि चारवटा मध्ये कमसेकम एउटा पनि प्रपर्टी सेटिस्फाइड भएन है कम्तीमा एउटा प्रपर्टी सेटिस्फाइड छैन भने त्यो सेट ग्रुप हुन सक्दैन
यानी पास हुनको लागि सबै सब्जेक्टमा पास हुनु पर्यो, तर फेल हुनको लागि त एउटामा फेल भएपछि पुग्छ। भनौँ न कुनै सेट छ, उसले क्लोजर प्रोपर्टी सेटिस्फाई गर्यो, त अरू कुनै पनि प्रोपर्टी सेटिस्फाई गरेन, यसको मतलब त्यो सेट हुन सकेन, के ग्रुप हुन सकेन। अथवा मानौँ क्लोजर सेटिस्फाई गर्यो, एसोसिएटिभ सेटिस्फाई गर्यो, आइडेन्टिटी पनि सेटिस्फाई गर्यो, तर इन्भर्स इलिमेन्ट छैन भनेपछि त्यो ग्रुप हुन सक्दैन है। यो चारवटा मध्ये एउटामा पनि त्यो एउटा पनि प्रोपर्टी सेटिस्फाइड भएन, कमसे कम एउटा सेटिस्फाइड भएन भने त्यो ग्रुप हुँदैन। भन्न खोजेको ग्रुप हुनको लागि सबै सेटिस्फाई हुनु पर्यो, र नहुनको लागि त कि त क्लोजर प्रोपर्टी छैन होला सेटिस्फाइड भएको, कि त एसोसिएटिभ, कि त आइडेन्टिटी, कि त इन्भर्स, कि त कुनै पनि सेटिस्फाइड भएन। बुझ्यो, त्यस्तो हो। यानी इक्जाममा पास हुनको लागि सबै सब्जेक्टमा पास हुनु पर्यो, र फेल हुनको लागि त एउटामा फेल भएपछि पुग्यो, दुईटामा फेल भए पनि फेल हो, तीनटामा फेल भए पनि फेल हो, चारवटामा फेल भए पनि फेल हो। एउटा पढ्नु छ एबेलियन ग्रुप, कम्युटेटिभ ग्रुप भन्न चाहे एबेलियन ग्रुप भन्न। एबेलियन ग्रुप भनेको के हो? यसको अर्को नाम हो कम्युटेटिभ ग्रुप। कम्युटेटिभ ग्रुप, यसको डेफिनेसन पहिला लेखौँ अनि बुझाउँला। ओके, एबेलियन ग्रुप भन्नाले अ ग्रुप, एउटा ग्रुप छ यहाँनिर, जी भन्ने ग्रुप छ अनि यो भनेको बाइनरी अपरेसन हो, अनि यो ग्रुपलाई हामीले एबेलियन ग्रुप भन्न सक्छौँ इफ इट इज कम्युटेटिभ। यानी यो ग्रुपले कम्युटेटिभ प्रोपर्टी सेटिस्फाई गर्छ, मतलब ए स्टार बी इज इक्वल टु बी स्टार ए, वाट एभर बी द भ्यालु अफ ए एन्ड बी। त एबेलियन ग्रुप हुनको लागि टोटल 5 वटा प्रोपर्टिज। जब हामीले यसलाई ग्रुप भन्यौँ नि, त ग्रुप भन्ने बित्तिकै माथिको 4 वटा प्रोपर्टिज आइसक्यो, त्योभन्दा एउटा अर्को एक्स्ट्रा के आयो त यो वाला। मैले जब यहाँ भने नि अ ग्रुप, यानी ग्रुप भन्ने बित्तिकै 4 वटा प्रोपर्टी सेटिस्फाइड गर्यो, र एबेलियन हुनको लागि यो प्रोपर्टी पनि सेटिस्फाई हुनु पर्यो। भनेपछि एक्जाममा क्वेसन आउँछ, सो द्याट द फलोइङ सेट इज एबेलियन ग्रुप, 5 वटा प्रोपर्टी देखाउने, माथिको 4 वटा अनि एउटा यो कम्युटेटिभ, अनि बल्ल एबेलियन ग्रुप हुन्छ, यदि लङ क्वेसनमा सोधेको छ भने है। अब एउटा इक्जाम्पलमा जाउँ, ग्रुपको केही इक्जाम्पलहरू हेरौँ, एउटा इक्जाम्पल गरौँ अनि त्यसपछि यो टपिक सकिन्छ। एउटा क्वेसनको रूपमा लिउँ जुन इक्जाममा सोधेको छ है त। इक्जाम्पल गर्नुभन्दा पहिला एउटा अर्को टपिक बाँकी छ, अर्डर अफ ग्रुप। ग्रुपको अर्डर भन्नाले के बुझिन्छ? त्यही र कुनै ग्रुप यदि फाइनाइट छ, कुनै ग्रुप यदि फाइनाइट छ, मानौ जी एउटा फाइनाइट ग्रुप हो। फाइनाइट ग्रुप भनेको त्यसमा नम्बर अफ इलिमेन्ट्स चाहिँ फिक्स छ, त्यो ग्रुपमा मेम्बर्सको सङ्ख्या फिक्स छ, जस्तै 10 वटा मेम्बर, 15 वटा मेम्बर, 3टा मेम्बर, 4 वटा मेम्बर यस्तो। त अर्डर अफ ग्रुपलाई यसरी लेख्ने, ओ लेख्ने, सानो ओ लेख्ने अनि ब्राकेटमा जी लेख्ने, अनि यसलाई के पढ्ने? अर्डर अफ ग्रुप। अथवा यसलाई यसरी पनि लेखिन्छ एन ब्राकेट जी, त्यही हो नम्बर अफ इलिमेन्ट्स इन सेट, अथवा कार्डिनल नम्बर भन्ने पनि हुन्छ। त अर्डर अफ ग्रुप भन्नाले नम्बर अफ इलिमेन्ट्स, नम्बर अफ इलिमेन्ट्स इन जी, त्यो जीमा जति मेम्बरहरू छन् त्यसको सङ्ख्या हो, डिफ्रेन्ट इलिमेन्ट हुनु पर्यो। यदि यो ग्रुप इन्फाइनाइट हो, यदि त्यो ग्रुप इन्फाइनाइट हो त त्यसको अर्डर एक्जिस्ट गर्दैन, किनकि जब ग्रुपमा एकदम लार्ज नम्बर अफ इलिमेन्ट्स हुन्छ, हामी काउन्ट गर्न सक्दैनौँ, भनौँ न इन्फिनिटीवटा इलिमेन्टहरू छन्, त इन्फिनिटी भनेको कति हो त हामीलाई थाहा छैन, त्यही भएर इन्फाइनाइट ग्रुपको अर्डर एक्जिस्ट गर्दैन। अर्डर भन्ने बित्तिकै फाइनाइट ग्रुप हुनु पर्यो, र अर्डर भनेको नम्बर अफ इलिमेन्ट्स। इक्जाम्पल मानौँ एउटा ग्रुप मैले लिँदैछु, जी इज इक्वल टु 1 ओमेगा ओमेगा स्क्वायर, यो ओमेगा हो, र ओमेगाको बारेमा तिमीहरूले पढेको होला कम्प्लेक्स नम्बर सिस्टममा। ओमेगा भनेको के हो त? इमेजिनरी क्युब रुट अफ युनिटी। ओमेगालाई के भनिन्छ? इमेजिनरी क्युब रुट अफ युनिटी। र यो फर्मुला थाहा होला तिमीहरूलाई, ओमेगा क्युब भनेको 1 हुन्छ हैन, अनि 1 प्लस ओमेगा स्क्वायर इक्वल टु 0 हुन्छ। त यदि यो ग्रुप लिने हो, यदि यो सेट लिने हो 1 ओमेगा स्क्वायर, यसमा बाइनरी अपरेसनलाई हामीले मल्टिप्लिकेसन लिने हो, मल्टिप्लिकेसन, त यसले एउटा ग्रुप फर्मेसन गर्छ, यो सेटले ग्रुप फर्मेसन गर्छ। त्यसैले यसको अर्डर के भयो त? अर्डर अफ दिस ग्रुप इज 3 बिकज देयर आर 3 इलिमेन्ट्स, 1 2 3। अब यो ग्रुप हो कि होइन, यसले मैले भन्नलाई त भने कि यो ग्रुप हो। अब हामी इक्जाम्पलमा यही गर्छौँ कि यो ग्रुप हो भनेर त्यही कुरा हामीले सो गर्छौँ है त इक्जाम्पलमा, अनि त्यो इक्जाममा सोधेको छ। अब हामी इक्जाम्पलतिर जाउँ। कसको इक्जाम्पल? ग्रुपको लागि, जुन इक्जाममा सोधेको छ। त्यहाँनिर इक्जाम्पलको रूपमा मैले लिएको छु 2073 डीमा सोधेको, सप्लिमेन्ट्री 2072, अनि त्यस्तै 2071 सेट सी, अनि 2069 सेट बीमा सोधेको क्वेसन एउटा छ। यो क्वेसन म लेख्दैन, सार्दैन, तिमीहरूसँग बुक होला त्यहाँ हेर्नु, म क्वेसन पढेर सुनाउँछु। गिभन द एल्जेब्रिक स्ट्रक्चर जी स्टार, एउटा एल्जेब्रिक स्ट्रक्चर दिएको छ जी अनि यो स्टार, अनि वेयर विथ अनि भनेको छ विथ जी इज इक्वल टु 1 ओमेगा स्क्वायर।
वेयर ओमेगा रिप्रेजेंट्स द क्यूब रूट अफ युनिटी। अघि नै भने नि ओमेगाले के जनाउँछ क्यूब रूट अफ युनिटी, वास्तवमा इमेजिनरी क्यूब रूट अफ युनिटी हो। एन्ड स्टार स्ट्यान्ड फर द बाइनरी अपरेसन अफ अर्डिनरी मल्टिप्लिकेसन। र क्वेसनमा भनेको छ यो स्टार केलाई जनाउँछ त अर्डिनरी मल्टिप्लिकेसन। जुन मल्टिप्लिकेसन हामीलाई थाहा छ त्यो स्टारले जनाएको हुन्छ मल्टिप्लिकेसन। यहाँनिर भनेको छ स्टार इज मल्टिप्लिकेसन। जस्ट सपोज गरौँ मल्टिप्लिकेसन भनेको क्रसले जनाउँ है त। सो द्याट जी स्टार इज अ ग्रुप। अब हामीले देखाउनु पर्ने के छ त जी कमा स्टार एउटा ग्रुप हो भनेर देखाउनु छ। बुझ्यौ क्वेसन? त क्वेसन तिमीहरूसँग बुक होला त्यसमा हेर्नु है। त्यसमा यसमा के दिएको छ त एउटा सेट दिएको छ 1 ओमेगा ओमेगा स्क्वायर अनि स्टार भनेको के दिएको छ मल्टिप्लिकेसन। अनि प्रुफ गर कि यो एउटा ग्रुप हो। यो लङ क्वेसन हो। अब कसरी गर्ने त हेरौँ, सोलुसनमा जाउँ है त। ओके स्टुडेन्ट्स, त सोलुसन हेरौँ। जी दिएको छ यो सेट भयो अनि स्टार भनेको के दिएको छ मल्टिप्लिकेसन। अब हामीले के गरौँ चार्ट अफ प्रपर्टी सेटिस्फाई त गराउनु छ क्लोजर एसोसिएटिभ आइडेन्टिटी र इन्भर्स। तर त्योभन्दा पहिला क्यालिस टेबल सो गरौँ किनकि क्यालिस टेबलमा धेरै कुराहरू आइहाल्छ क्या। क्यालिस टेबल पहिला सो गरिदिउँ। क्यालिस टेबल किन सो गर्ने किनकि त्यो टेबलमा हरेक इलिमेन्टसँग अपरेट गर्छ क्या। हरेक इलिमेन्टसँग अपरेट गर्छ अनि आउने रिजल्टहरू थाहा भइहाल्छ। त क्यालिस टेबल कसरी बनाउँछौँ थाहै छ। 3वटा इलिमेन्ट छ भनेपछि 4वटा रोज बनाउने र 4वटा कलम्स बनाउने। त यहाँ है यो बक्स हेर, यो सुरुको कर्नरमा हामी के लेख्छौँ मल्टिप्लिकेसन है। स्टार भनेको नै यहाँ मल्टिप्लिकेसन हो। अनि त्यसपछि हामीले एउटा एलिमेन्ट लेख्ने 1 अनि ओमेगा ओमेगा स्क्वायर अनि फेरि यता 1 ओमेगा ओमेगा स्क्वायर। ल थाहै छ मल्टिप्लाई गरौँ त 1 × 1 के भयो त 1 × ओमेगा ओमेगा अनि 1 × ओमेगा स्क्वायर। अब ओमेगाले सबलाई मल्टिप्लाई गरौँ ओमेगा × 1 ओमेगा ओमेगा × ओमेगा ओमेगा स्क्वायर अनि ओमेगा × ओमेगा स्क्वायर ओमेगा क्यूब भयो र ओमेगा क्यूब भनेको 1 यो थाहा हुनुपर्छ है। ओमेगा क्यूब भनेको 1। अब ओमेगा स्क्वायरले मल्टिप्लाई गरौँ ओमेगा स्क्वायर × 1 ओमेगा स्क्वायर × ओमेगा ओमेगा क्यूब भनेको 1 अनि ओमेगा स्क्वायर × ओमेगा स्क्वायर ओमेगा पावर 4 भयो। ओमेगा पावर 4 भनेको ओमेगा हो। कसरी ओमेगा पावर 4 भनेको ओमेगा क्यूब × ओमेगा ओमेगा क्यूब भनेको 1 1 × ओमेगा भनेको के आयो ओमेगा। त यो क्यालिस टेबलमा फाइदा के भयो हेर, जब यो सेटको तीनटै मेम्बरसँग अपरेट गर्यो त यो 9वटा मेम्बर्स आयो अनि यो सबै मेम्बर्सहरू यही जी भित्र छ कि छैन हेर 1 ओमेगा ओमेगा स्क्वायर ओमेगा ओमेगा स्क्वायर 1 सबै यही भित्र छ कि छैन भनेपछि क्यालिस टेबलबाट क्लियर छ कि यो सेटले क्लोजर प्रपर्टी सेटिस्फाई गर्छ। अनि जुनसुकै दुईटा मेम्बर मल्टिप्लाई गरेर त्यही भित्र आउँछ। यो दुईटा मल्टिप्लाई भएर 1 आयो त्यही भित्र छ, यो दुईटा मल्टिप्लाई भएर ओमेगा आयो त्यही भित्र छ, यो दुईटा मल्टिप्लाई भएर ओमेगा स्क्वायर आयो त्यही भित्र छ है। यहाँनिर क्लोजर प्रपर्टीमा के लेख्ने अब क्यालिस टेबल लेखिसकेपछि यहाँनिर लेख्ने क्लोजर प्रपर्टी अब यसको बारेमा लेख्ने फ्रम क्यालिस टेबल इट इज क्लियर दैट फ्रम क्यालिस टेबल इट इज क्लियर दैट के क्लियर छ कि ए स्टार अथवा स्टार नलेखेर इन्टु ए इन्टु बी पनि त्यही सेटमा परेको छ फर अल भ्यालुज अफ एबी बिलोङ्स टु जी। यानी जी भित्रको जुनसुकै दुईटा मेम्बर हामी लिएर हेर्यौँ। अब एबी भनेको हेर ए भनेको 1 होला बी भनेको मेगा होला, ए भनेको 1 होला बी भनेको मेगा स्क्वायर होला, मतलब ए र बी भनेको त्यही जी भित्रको दुईटा मेम्बर हो के। यो टेबलमा सबै त्यही कुरा देखाएको छ। यो ए हो यो बी हो त 1 आयो, यो ए हो यो बी हो त ओमेगा आयो, यो ए हो यो बी हो त ओमेगा स्क्वायर आयो। यसरी त्यसरी लेख्ने फ्रम क्यालिस टेबल इट इज क्लियर दैट ए इन्टु डी बिलोङ्स टु जी फर अल ए बिलोङ्स टु जी। सो जी इज क्लोज्ड यानी यो जुन सेट दिएको छ त्यो क्लोज्ड भयो। सो जी इज क्लोज्ड यानी क्लोजर प्रपर्टी सेटिस्फाइड भयो। अब एसोसिएटिभ प्रपर्टीमा जाउँ है। एसोसिएटिभ प्रपर्टी यसलाई यहाँ लेख यसरी एसोसिएटिभ प्रपर्टी। अब यसमा हामीलाई 3टा मेम्बर चाहिन्छ त हामीसँग 3टा मेम्बर छ। ए = 1 मान्देऊ, बी = ओमेगा मान्देऊ र सी = ओमेगा स्क्वायर मान्देऊ है। 3टा मेम्बर छ एबीसी मान्देऊ। चाहे हामीले ए को भ्यालु ओमेगा मान्न सक्छौँ, बी को भ्यालु पनि ओमेगा मान्न सक्छौँ, सी को भ्यालु ओमेगा स्क्वायर लिन सक्छौँ, रिपिट गरेर पनि लिन सक्छौँ, एबीसी को भ्यालु एउटै मान्दिए पनि हुन्छ। तर 3वटा छ 3टा मान्ने। अब एसोसिएटिभ देखाउनको लागि हामीले यो देखाउनु पर्यो ए इन्टु अनि ब्राकेटमा बी इन्टु सी इज इक्वल टु ए इन्टु ब्राकेटमा बी इन्टु सी। अब यहाँ अपरेसन भनेको मल्टिप्लिकेसन हो। क्वेसनमा स्टार दिएको छ तर स्टारको बारेमा मल्टिप्लिकेसन भनेको छ, त्यही भएर मैले इन्टु लेख्दैछु। अनि ए भनेको 1 इन्टु अनि ओमेगा इन्टु ओमेगा स्क्वायर। अब पहिला त ब्राकेट भित्रको काम गर्छौँ नि, थाहै छ ओमेगा इन्टु ओमेगा स्क्वायर ओमेगा क्यूब भनेको 1 अनि 1 × 1 भनेको ओमेगा। अब हामी यो निकाल्छौँ ए इन्टु बी लाई ब्राकेटमा राख्छौँ एन्ड अनि इन्टु सी बाहिर राख्छौँ।
त a भनेको 1 b भनेको ओमेगा यो ब्राकेटमा इन्टु ओमेगा स्क्वायर अनि 1 इन्टु ओमेगा के भयो त ओमेगा ओमेगा इन्टु ओमेगा स्क्वायर ओमेगा क्यूब भनेको 1 हेर त यसको भ्यालु बराबर भएको भएन भयो कुनै पनि एबीसी को भ्यालु कुनै पनि लिन सक्छ यो बराबर नै आउँछ त यसपछि यसरी लेख्ने देयरफोर यानी हामीले के प्रुभ गर्यौं देयरफोर a इन्टु ब्राकेटमा b इन्टु c इज इक्वल टु a इन्टु d इन्टु c फर अल a b c belongs to g and whatever be the values of abc this expression is equal to this expression so अब लेख्ने so g is associative यानी एसोसिएटिभ प्रोपर्टी सेटिस्फाइड भयो g is associative अनि यहाँनिर जुन ऑपरेशन स्टार भनेर दिएको छ नि हामीले स्टार को ठाउँमा मल्टिप्लिकेसन राखिदियौ अथवा यहाँनिर स्टार राखे पनि हामीले के बुझ्नु पर्छ कि 1 इन्टु 1 नै बुझ्नु पर्छ के त स्टार नै राखेर गरे पनि हुन्छ यहाँनिर स्टार राखिदिने त स्टार भनेको दिमागमा के राख्ने मल्टिप्लिकेसन हो भनेर के खै त्यति डिटेलमा जानु पर्दैन ए ठीक छ जी एसोसिएटिभ त दुईटा प्रोपर्टी आयो हैन अब थर्ड प्रोपर्टीमा जाउँ थर्डमा के हुनु पर्यो आइडेन्टिटी एलिमेन्ट हुनु पर्यो आइडेन्टिटी एलिमेन्ट अनि यहाँनिर ऑपरेशन के हो मल्टिप्लिकेसन त मैले भनेकै छु पहिला नै कि मल्टिप्लिकेसन को केसमा 1 के हुन्छ त आइडेन्टिटी एलिमेन्ट हुन्छ त सिधै भन्दिन हैन कि 1 चाहिँ आइडेन्टिटी एलिमेन्ट हो पहिला यहाँनिर देखाउने यसरी कसरी देखाउने सिन्स यहाँ यसरी सिन्स 1 ले 1 सँग मल्टिप्लाई गर्दा 1 आउँछ है अनि 1 ले ओमेगालाई मल्टिप्लाई गर्दा ओमेगा नै आउँछ चाहे 1 अगाडि ओमेगा पछाडी र ओमेगा स्क्वायरलाई मल्टिप्लाई गर्दा ओमेगा स्क्वायर नै आउँछ चाहे ओमेगा 1 अगाडि ओमेगा स्क्वायर पछाडी भनेपछि यो 1 ले 1 सँग फाइट गर्छ 1 जित्यो 1 ले ओमेगा सँग फाइट गर्यो ओमेगाले जित्यो र 1 ले ओमेगा स्क्वायर सँग फाइट गर्यो यहाँनिर ओमेगा के रे ओमेगा स्क्वायर नै जित्यो भनेपछि 1 के भयो त आइडेन्टिटी एलिमेन्ट भयो ल आइडेन्टिटी एलिमेन्टको डेफिनेसन के हो ई आइडेन्टिटी हुनको लागि ए र ई को बीचमा बाइनरी ऑपरेसन भयो भने कोले जित्छ त ए ले जित्छ नि त यहाँनिर हेर 1 र ओमेगामा कोले जित्यो ओमेगा ओमेगा स्क्वायर जित्यो भनेपछि यति लेखेर बल्ल भने e is equal to 1 अनि 1 पनि कहाँ छ त g मै छ is the identity element is the identity element यति लेखेर बल्ल भने कि e चाहिँ इक्वल 1 1 चाहिँ g मै छ is the identity element बुझ्यौ अब इन्भर्स एलिमेन्टमा जाऊ इन्भर्स एलिमेन्ट अनि हरेक एलिमेन्टको इन्भर्स हुनु पर्छ त जम्मा तीनटा एलिमेन्ट छ त तीनटा एलिमेन्टको हामीले इन्भर्स खोज्ने हो कसरी खोज्ने त हेरौ यसरी लेख्ने सिन्स अब मानौ मलाई 1 को इन्भर्स खोज्नु छ त यसरी क्वेशन गर्ने कि 1 लाई के ले मल्टिप्लाई गर्दाखेरि 1 लाई के ले मल्टिप्लाई गर्दाखेरि आइडेन्टिटी एलिमेन्ट आउँछ किनकि मानौ मलाई a को इन्भर्स खोज्नु छ है त a लाई के सँग अपरेट गर्दाखेरि आइडेन्टिटी आउनु पर्यो मानौ a ले b सँग अपरेट गर्दा आइडेन्टिटी आयो त b के हुन्छ त यसको इन्भर्स हुन्छ त 1 लाई के ले मल्टिप्लाई गर्दा 1 आउँछ 1 भनेको आइडेन्टिटी र स्टार भनेको मल्टिप्लिकेसन त आन्सरमा आउँछ 1 त्यसको मतलब के भयो 1 को इन्भर्स 1 भयो अनि यो 1 पनि कहाँ छ त त्यही g मा त छ नि बाहिर जानु भएन नि 1 कसको मेम्बर g को यसको इन्भर्स के आयो 1 त्यो पनि कहाँ छ त g मा ओके अनि अब ओमेगा को खोजौं ओमेगा लाई के ले मल्टिप्लाई गर्दा ओमेगा लाई कुन एलिमेन्ट सँग अपरेट गर्छ ताकि आइडेन्टिटी एलिमेन्ट 1 आउँछ त कसैले भन्ला सर 1 बाइ ओमेगा 1 बाइ ओमेगा इन्टु काटेपछि त 1 भइहाल्छ नि रङ 1 बाइ ओमेगा हैन g भित्रको मेम्बर खोज्ने g भित्रको मेम्बर खोज यहाँनिर क्यालिस टेबलमा हेर ओमेगाले ओमेगा स्क्वायरलाई मल्टिप्लाई गर्दा 1 आएको छ यो हैन कि ओमेगा को इन्भर्स 1 बाइ ओमेगा भन्दिने अनि ओमेगा स्क्वायर को इन्भर्स 1 बाइ ओमेगा स्क्वायर त्यस्तो हैन यसले a लाई अपरेट गर्दा के आएको छ 1 आएको छ त्यो मैले भनेको अब कसैले भन्ला सर 1 बाइ ओमेगाले त ओमेगाले मल्टिप्लाई गर्दा 1 आउँछ त आउँछ तर 1 बाइ ओमेगा के g भित्र छ छैन नि त g भित्रको त्यो मेम्बर खोज्ने जसले ओमेगाले मल्टिप्लाई गर्दा 1 आउँछ त ओमेगा स्क्वायर चाहे ओमेगा स्क्वायर अगाडि लेख ओमेगा पछाडी लेख त यहाँबाट के आयो यहाँबाट आयो कि ओमेगा को इन्भर्स के भयो सर त ओमेगा स्क्वायर भयो यो दुईटाको प्रोडक्ट आइडेन्टिटी आयो त यसको इन्भर्स यो हो र यसको इन्भर्स यो हो दुईटै एलिमेन्ट एक अर्काको इन्भर्स हुन्छ त ओमेगा को इन्भर्स ओमेगा स्क्वायर आयो ओमेगा स्क्वायर पनि g भित्र छ र ओमेगा स्क्वायर को इन्भर्स है ओमेगा स्क्वायर को इन्भर्स के आयो त ओमेगा आयो ओमेगा पनि g भित्रै छ यहाँबाट दुईटै काम भयो यसको इन्भर्स यो मैले सिम्बलमा लेखेको यहाँनिर ओमेगा इन्भर्स भनेको जस्ट सिम्बल नबुझ्यो कि 1 बाइ ओमेगा
है त्यो रियल नम्बर सिस्टममा हुन्छ मल्टिप्लिकेसन छ तर रियल नम्बर सिस्टममा आयो भने बल्ल हामी 2 को पावर -1 छ भने 1/2 बुझ्ने यहाँनिर जस्ट यो सिम्बल हो यो है यसले भन्छ कि इन्भर्स अफ ओमेगा इज ओमेगा स्क्वायर अनि यसले भन्छ है यसले भन्छ इन्भर्स अफ ओमेगा स्क्वायर इज ओमेगा हेन्स यसको मतलब के भयो हेन्स इच element of G has inverse in G को हरेक इलिमेन्टसँग इन्भर्स छ त्यो पनि G मा भनेपछि यो ग्रुपले यानी यो सेटले चारवटै प्रोपर्टी सेटिस्फाई गर्यो अब लास्टमा लेख्ने 10 G is a group under multiplication G एउटा ग्रुप छ मल्टिप्लिकेसनमा त्यो लङको छ न त्यही भएर मैले बुझेअनुसार तिमीहरूलाई बुझाउन खोजेको छु कतिको बुझेनौ भने राम्रो कुरा हो बुझ्यो भने मेरो भिडियोलाई लाइक गरिदेऊ कमेन्ट गरिदेऊ र सब्स्क्राइब गरिदेऊ यदि कोही नयाँ छ भने र साथीभाइको बिचमा पनि सेयर गर र यो चाहिँ इम्पोर्टेन्ट एक्जाम्पल हो एक्जामको लागि धेरै पटक सोधेको क्वेसन यो ठीक छ अब ग्रुपसँग रिलेटेड सबै कन्सेप्टहरू भ्याइसकेको छ अब म चाहिँ नेक्स्ट भिडियो बनाउँदाखेरि ठ्याक्कै ओल्ड इज गोल्डमा सोधेको क्वेसनहरू सल्भ गर्छु र यो ग्रुपमा एउटा एकदम इम्पोर्टेन्ट थ्योरम छ सजिलो पनि छ धेरै पटक रिपिट गरेको छ त्यो थ्योरम त नेक्स्ट क्लासमा त्यही थ्योरम चाहिँ प्रुभ गरौँला है त यसमाथि राखौँ